तपाईहरुलाई कुनै किसिमको समस्या परेको छ? समस्या समाधान कसरी गर्ने भनेर अन्योलमा हुनुहुन्छ भने कानुन तपाईको बलियो आधार हो। कानुनी समाधानको प्रक्रिया बारे कानुन व्यवसायी मार्फत हामी यहाँलाई सल्लाह प्रदान गर्नेछौँ। आज मंगलबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम कानुनी बहस र परामर्श सुन्न सक्नुहुन्छ। कार्यक्रम कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसायी मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। आज भने हामी संवाद गर्नेछौँ अथवा छलफल गर्नेछौँ। कानुनी व्यवस्थाको विषयमा केन्द्रित रहेर नै छलफल गर्नेछौँ। विशेष गरी नागरिकता सम्बन्धी विधेयक अहिले जुन संसदमा पेश भएको छ यसमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीको लागि आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ वरिष्ठ अधिवक्ता हुनुहुन्छ डाक्टर चन्द्रकान्त गेवालीजी हुनुहुन्छ, संविधानविद पनि हुनुहुन्छ। उहाँसँग आज हामी नागरिकताको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत तथा अभिवादन महु कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ दीपकजीले। कार्यक्रममा स्वागत गर्न चाहन्छु वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीजी। धन्यवाद छ कान्तिपुर एफएमलाई। आरामै हुनुहुन्छ? आरामै छु। हजुर, नागरिकताको कुरा गर्दा अलिकति यो विश्वव्यापी आधारभूत सिद्धान्तहरू के छन् त्यसमा पनि कुराकानी गरौँ। यहाँको धेरै अध्ययन पनि छ यसमा। हजुर, अब नागरिकताको कुरा गर्दाखेरि विश्वव्यापी सिद्धान्त भनेको केवल एउटा सिद्धान्तले मात्रै गाइड गर्दैन। यसमा धेरै सिद्धान्तहरू हुन्छन्। त्यसमध्ये केही सिद्धान्तहरू विश्वका जति पनि मुलुकहरू छन् उनीहरूले के भन्छन् भन्दाखेरि वास्तविक नागरिकले मात्रै नागरिकता पाउनुपर्छ भन्छ। गैर नागरिकले त्यो देशमा नागरिकता पाउनुहुन्न भन्ने नै विश्वव्यापी मान्यता, दुईटा मान्यता हो। त्यो मान्यता बमोजिम के हुन्छ भन्दाखेरि त्यही देशमा जन्मेको जो वास्तविक नागरिक छ त्यसका बाबुआमा जो त्यसका त्यो देशमा जन्मेका छन् त्यस्तो चाहिँ लाई वंशजको आधारबाट नागरिकता दिने भन्ने छ, जो रगतको नातासँग जोडिन्छ। रगतको नाता जोडिने यदि वंशजको आधारबाट नागरिकता दिने जो वास्तविक नागरिक हुन्छ र त्यही देशमा जन्मेको छ भने माटोको नाताबाट नागरिकता दिने हुन्छ। त्यसलाई जस सोली पनि भनिन्छ। त्यो जस सोली चाहिँ जन्मको आधारमा दिने मुलुकहरू पनि छन्, माटोको आधारबाट अथवा माटोको सम्बन्धबाट भने। अर्कोतर्फ वैवाहिक अङ्गीकृत नागरिकता दिने, जुन अङ्गीकृत नागरिकताभित्र वैवाहिक अङ्गीकृत नागरिकता पर्न सक्छ। अर्को क्षेत्र विलयको आधारबाट पनि हुनसक्छ, क्षेत्र गाविने आधारबाट पनि हुनसक्छ। अर्को कुरा चाहिँ वैधीकरण भन्छ। वैधीकरण भन्ने या कुनै देशको नागरिक अर्को देशमा गाभियो भने पनि त्यो राइट टु चोइस भन्छ, अर्थात् छनौटको आधारबाट पनि नागरिकता दिने हुन्छ। भनेपछि मूलत नागरिकता भनेको एउटा वास्तविक नागरिकलाई दिने र गैर नागरिकलाई दिन नहुने र त्यसमा चाहिँ वंशजको आधारमा नागरिकता, जन्मको आधारमा नागरिकता, अङ्गीकृत आधारमा नागरिकता र सम्मानार्थ नागरिकता। र अहिले चाहिँ हामी कहाँ हेर्ने भने र अरू देशमा नि कहीँ ठाउँ कुनै ठाउँमा गैर आवश्यक नागरिकता पनि भनिन्छ, परिचय पत्र पनि भनिन्छ। यसरी चाहिँ विश्वव्यापी सिद्धान्त यिनै हुन्, जहाँ चाहिँ विश्वव्यापी सिद्धान्तको कुरा गर्दाखेरि नागरिकताको सवाल भनेको मानव अधिकार विषय हो र त्यो देशभित्र संवैधानिक र कानुनी आधारको विषय पनि हुन्छ भनिन्छ। त्यसै कारणले राज्य र जनतालाई जोड्ने सेतुको रूपमा पनि नागरिकतालाई लिइन्छ। यो नागरिकता प्राप्त गर्दा बित्तिकै त्यो देशप्रति कर्तव्य पनि हुन्छ र देशप्रतिको देशले नागरिकता दिने अधिकार पनि राख्दछ। हजुर, अवश्य पनि तपाईँले भनिरहँदाखेरि यो विश्वव्यापी आधारभूत सिद्धान्तमा नेपाल पनि त्यसकैमै सेरोफेरोमै छ, त्योभन्दा तलमाथि छैन। किनभनेदेखि वंशजको जन्मको आधारमा, त्यसपछि मानार्थ समानार्थ भनौँ, त्यसपछि वैवाहिक आधारमा र गैर आवश्यकको पनि अहिले निकै नै कुरा उठिरहेको अवस्था छ। भनेपछि यसको आधारभूत सिद्धान्तमै रहेर नेपालले पनि नागरिकतालाई हेरिरहेको अवस्था छ। भनेपछि अब अहिलेको अवस्थामा अब नेपालको संविधानले प्रत्याभूत गरिएका नागरिकताका आधारहरू चाहिँ यसैलाई टेकेर प्रत्याभूत गरेको छ अथवा फरक छ भनेर भन्ने चाहिँ के पाउनुहुन्छ? अब नेपालको संविधानले टेकेको आधार भनेको पहिलो वंशज नै हो, जुन रगतको नाता नै हो। रगतको नाता जुन व्यक्ति जन्मिरहेछ त्यो जन्मिँदाका बखत उसका बाबुआमा नेपाली नागरिक छन् भने त्यसलाई चाहिँ रगतको नाता, जुन जस सैङ्गुनिस भनिन्छ अङ्ग्रेजीमा भने, यसलाई चाहिँ वंशज भनिन्छ नेपाली हेर्ने भने, त्यसलाई वंश डिसेन्ट पनि भनिन्छ होइन। यो आधारमा नागरिकता दिने भनेर संविधानले एउटा आधार बनाएको छ। दोस्रो आधार चाहिँ 2046 सालसम्म जन्मेका, 63 सालसम्म
16 वर्ष पुगेका जो व्यक्ति छन् नेपालमा जन्मका आधारमा त्यसलाई जस सोली पनि भनिन्छ। त्यो जस सोलीको आधारमा पनि नागरिकता दिने 63 सालसम्मलाई अन्तिम डेट कट अफ डेट मानेर चाहिँ नागरिकता दिने भनेर त्यो पनि 63 सालको संविधानले भन्यो र अहिलेको संविधानले त्यसलाई चाहिँ आधार बनाउँदै 72 सालमा संविधान जारी गर्दाखेरि जो जन्मका आधारमा नागरिकता लिएका छन् तिनीहरूका सन्तानले पनि 72 साल पछाडि सङ्घीय कानुन बमोजिम वंशज आधारमा नागरिकता दिने भन्ने पनि एकातर्फ छ र संविधानले त्यसलाई सम्बोधन गरेको अवस्था देखिन्छ। भने अर्को तेस्रो आधार भनेको अंगीकृत नागरिकता हो। अंगीकृत नागरिकता चाहिँ वैवाहिक सम्बन्ध कायम गरेको विदेशी महिला छन् जो नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरी छन् भने उनले चाहिँ आफ्नो देशको नागरिकता त्याग्न चाहेको र नेपाल नागरिकता चाहिँ लिन चाहेको अर्थात् उनलाई चाहिँ सोभियुकीय अधिकारको रूपमा नेपाल नागरिकता लिन्छु भन्ने चाहिँ चाहना भयो भने सङ्घीय मामला हो। वास्तवमा नेपालको नागरिकता भनेको अंगीकृत नागरिकता पनि सङ्घीय मामला छ, नेपालको नागरिकता वंशज आधार पनि सङ्घीय मामला, तर पहिचान चाहिँ वंशज चाहिँ प्रादेशिक पहिचान छ। यो आधारले चाहिँ विदेशी नागरिक महिला छन् तिनले चाहिँ नेपाली नागरिकसँग विवाह गरी छन् भने तिनले चाहिन् भने मात्र अंगीकृत नागरिकता दिने एकातर्फ छ। अंगीकृतको अर्को चाहिँ आधार भनेको यदि नेपाली नागरिक महिला छन् उनले चाहिँ विदेशी पुरुषसँग बिहा गरिन्, विदेशी पुरुषसँग बिहा गरिन् भने विदेशी पुरुषसँग यदि सम्बन्ध विच्छेद भयो या विदेशी पुरुष चाहिँ देखियो या पहिचान भयो भने उनका सन्तानले विदेशी नागरिक नभएको अवस्था अथवा विदेशी मुलुकको नागरिकता नपाएको अवस्थामा नेपालको नागरिकता प्राप्त गर्न सकिन्छ, तर अंगीकृत नागरिकता प्राप्त गर्ने भनेर उनका सन्तानलाई पनि अंगीकृत नागरिकता दिने गरी व्यवस्था गरेको अवस्था छ। भने अर्को चौथो भनेको कुनै पनि विदेशी नागरिकले नेपालमा आएर उसको योगदान गर्यो धेरै ठुलो योगदान छ भन्ने चाहिँ सङ्घीय सरकारलाई लाग्यो भने उसले चाहिँ समानार्थ समानार्थ नागरिकता पनि दिने व्यवस्था पनि छ। पाँचौँ भनेको जो चाहिँ नेपालका नागरिक थिए, जिनुन नागरिक थिए, वास्तविक नागरिक थिए, ती नागरिकहरू विदेशमा गए, नेपाल नागरिकता त्यागेर विदेशको अंगीकृत नागरिकता प्राप्त गरेका छन् भने तिनीहरूलाई गैर आवश्यक सामाजिक आर्थिक सांस्कृतिक अधिकार को नागरिकता प्राप्त गर्ने भनेर पनि यो संविधानले परिकल्पना गर्यो। त्यही बमोजिम अहिले नागरिकता दिलाउनको लागि सङ्घीय कानुन बनाएपछि मात्रै चाहिँ नागरिकता दिन सकिने भावनाले अहिले संसदमा जुन राज्य व्यवस्थामा पनि त्यो विचाराधीन अवस्था छ। यो 2063 सालमा नेपालको नागरिकता ऐन थियो, त्यसलाई संशोधन गर्ने विधेयक 2075 आएको छ। यो 75 अहिले संसदमा विचाराधीन छ। हजुर, यहाँले भनिरहँदाखेरि त नागरिकतामा खासै समस्या नहुनु पर्ने हो, सबैलाई समेटेको जस्तो देखिन्छ। त्यसपछि फेरि संविधानले चाहिँ नागरिकताबाट वञ्चित नगरिने भन्ने व्यवस्था पनि गरेको छ हैन? तर यति धेरै नागरिकता सम्बन्धी समस्या चाहिँ कसरी उब्जियो होला त? अब नागरिकता सम्बन्धी धेरै समस्या छ त भन्ने मलाई लाग्दैन, किनभने यो 63 सालको संविधान नागरिकता विहीनको संख्या हेर्ने हो भने त धेरै नै छ नि। एउटा अब 47 सालको संविधानले चाहिँ बाबुले मात्रै चाहिँ नागरिकता दिने अवस्था भावनाले त्यतिखेर समस्या थियो, जहाँ चाहिँ बाबुले मात्रै नागरिकता दिँदाखेरि आमाले नागरिकता दिने प्रावधान थिएन। त्यसै कारणले आमाको नि पहिचान हुनुपर्छ भनेर मैले नै 56 सालमा नेपाली नागरिकता प्राप्त आमा वा बाबुका सन्तान छन् भने नेपाली नागरिकता प्राप्त आमाहरूले आफ्ना सन्तानलाई वंशजको आधारमा नागरिकता दिनुपर्छ भनेर रिट पनि हाले। सामान्य सर्वोच्चले त्यसलाई चाहिँ व्याख्या पनि गर्यो, यो संसदले गर्ने काम बन्यो। पछि 63 सालमा पनि संविधानमा पनि बाबु आमा भनियो, पछि ऐन भन्यो, नियम भन्यो, निर्देशिका बने, तर परिपत्रले त्यसलाई रोकिदियो। आमाको नामबाट पनि नागरिकता दिनलाई चाहिँ त्यो समस्या आयो। एउटा संविधानले भन्दा पनि ऐनले भन्दा पनि समस्या भयो, जहाँ परिपत्रले नै त्यसलाई रोक्यो भने अहिलेको 72 सालको संविधानमा आमा वा बाबुको नामबाट पनि नागरिकता दिने त भनियो, तर त्यो सङ्घीय कानुन नबनिकन दिन सकिँदैन थियो। त्यसै कारणले अहिलेको अवस्था नेपाली नागरिकता प्राप्त आमा बाबु दुवै नागरिक छन् भने त्यसको सन्तानले नेपाली नागरिक जुन चाहिँ नागरिकता दिनको लागि, वंशजको नागरिकता दिनको लागि आमाले चाहिँ पनि दिन सक्ने गरी
भन्न अहिलेको विधेयकमा आउन खोजेको त्यसैमा चाहिँ आमाले मात्रै दिनुहुन्न भन्ने चाहिँ विरोध हो। विरोध मात्रै हो, तर अधिकार संविधान दिइसकेको छ। त्यसै कारणले यो एउटा समस्या हो भन्ने हो, समस्या संविधानको होइन। यो चाहिँ तपाईले भनेको जस्तो समस्या संविधानको होइन, ऐनमा पनि खुकुलो छ, तर परिपत्रले गर्दाखेरि चाहिँ अप्ठ्यारो गएर जहाँनिर आमाका सन्तानहरूले नागरिकता पाउनलाई कठिनाइ भयो। किनभने नेपालको व्यवहारिक अवस्था हेर्ने हो भनेदेखि बाउले पहिचान गर्न नमान्ने, सन्तान स्वीकार नगर्ने, आमाले एक्लै हुर्काएको बच्चाहरूमा नै समस्या भएको हो अहिले होइन। र त्यसपछि उसको आमाको पहिचानले चाहिँ नागरिकता दिएन, किनभने विदेशी हो कि उसको श्रीमान भनेर शङ्का गरिएको आधारमा चाहिँ उनका सन्तानहरू नागरिकताबाट वञ्चित भएका हुन् नि त। तर अब यो सङ्घीय कानुन बन्दै गर्दाखेरि चाहिँ कस्तो कानुन बन्नु पर्ला र त्यस्ता व्यक्तिहरूले पनि सहज रूपमा नागरिकता प्राप्त गर्न सक्लान् त? अब यो विधेयकमा के हुनुपर्छ भन्दाखेरि विधेयकमा केही कुराहरू आएको छ। जस्तो नेपाली नागरिकता प्राप्त बाबु र आमा छन् भने त्यतिखेर चाहिँ यदि बाबुले दिन चाहेन भने आमाले चाहिँ मेरो सन्तान चाहिँ विदेशीको होइन, यो नेपाली बाबुहरू नै हो, मेरो लोग्ने चाहिँ नेपाली बाबु नै हो अथवा नेपाली नागरिक नै हो भन्ने चाहिँ यदि बाबुले दिन चाहेन भने पनि आमाले सो घोषणा गरिदिनु भने त्यो अवस्थामा वंशजको नागरिकता आमाले दिन सक्ने भन्ने चाहिँ अहिले व्यवस्था गरिँदैछ। एउटा यो समस्यालाई चाहिँ हटाइयो जस्तो त्यसमा चाहिँ विधेयक पुष्टाइ गर्नुपर्छ भन्ने चाहिँ जुन थियो, पछि चाहिँ के गर्यो भन्दा सो घोषणा चाहिँ गर्ने यो प्रमाणहरू पुर्याउन हुन्न होइन, प्रमाण पनि कहीँ पुर्याउनु पर्छ र भन्ने पनि आवाज उठेपछि यदि चाहिँ नेपाली नागरिकता प्राप्त आमा बाबु दुइटै रिजन भने आमाको नामबाट पनि नागरिकता दिन सक्ने चाहिँ व्यवस्था अहिलेको विधेयकले परिमार्जित विधेयकमा आउन लागेको छ, जुन चाहिँ जताततै पारित हुन पनि सक्छ तर नहुन पनि सक्छ। सो घोषणा गर्ने भनेको प्रमाण पुर्याउनुपर्छ भन्ने हुनाले विरोध भयो। विरोध भइसक्यो। जो चाहिँ प्याट्रियार्कल मानसिकता थियो, जो चाहिँ एउटा प्रतिशतात्मक मानसिकता भएका मान्छेहरूले गरेको कारणले मात्रै आमालाई चाहिँ पहिचान दिनबाट वञ्चित गर्न खोजिएको थियो। त्यो अवस्था चाहिँ अहिले रहँदैन भन्ने चाहिँ मलाई लाग्छ। त्यो भयो भने पनि समस्या एउटा चाहिँ समाधान हुन्छ भन्ने लाग्छ। अर्को दोस्रो कुरा के छ भन्दाखेरि नेपाली आमा हुनुहुन्छ जसले चाहिँ विदेशी हो भन्ने पनि पत्ता लागेको अवस्था छैन। भोलि चाहिँ के छ भने विदेशी नागरिकसँग बिहा त भयो, तर विदेशी नागरिक हो भनेर पत्ता नलागेको अवस्था अथवा ऊ चाहिँ मरेको अवस्था या त्यो चाहिँ उसले छोडेर गएको अवस्था, त्यो अवस्थामा के हुने भन्ने पनि प्रश्न आयो। त्यो अवस्थामा चाहिँ यदि त्यो सन्तानले विदेशी मुलुकको नागरिकता नलिएको अवस्था रहेछ भने उसले घोषणा गर्यो भने, सो घोषणा गर्यो भने अंगीकृत नागरिकता दिन सक्ने भन्ने पनि प्रावधान अहिले सङ्घीय व्यवस्था सङ्घीय कानुनले गर्न खोजिरहेको छ। यदि यो भयो भने पनि त्यो अवस्थामा विदेशी बाबुले चाहिँ नागरिकता उसले चाहिँ यहाँको नलिएको अवस्था या सम्बन्ध विच्छेद गरेको अवस्था या मरेको अवस्थामा पनि उसले विदेशी बाबुको देशको चाहिँ नागरिकता मैले लिएको छैन भनेर ती सन्तानले घोषणा गरे भने पनि उनीहरूले नेपालको अंगीकृत नागरिकता पाउन सक्ने त्यो व्यवस्था पनि अहिलेको यो विधेयकले चाहिँ गर्न खोजिरहेको अवस्था छ। एकातर्फ त्योबाट पनि समस्या समाधान हुन सक्छ। तेस्रो कुरा भनेको यदि नेपालमा जन्मेको बच्चा छ जो चाहिँ बाबु आमाको पत्ता लागेको छैन, त्यो बाबु आमाको पत्ता लागेको छैन भने पत्ता नलाग्दाखेरि नेपालको वंशजको नागरिकता दिन सक्ने संविधानले नै व्यवस्था गर्यो। त्यो व्यवस्था बमोजिम अहिले सङ्घीय कानुनले पनि त्यो व्यवस्था गर्दैछ। त्यो व्यवस्था गर्यो भने पनि एउटा चाहिँ वंशजको नागरिक जो चाहिँ विदेशी बाबु या आमा छैनन् भने वंशज नागरिक हुन सक्ने व्यवस्था पनि यसले गर्दाखेरि त्यो पनि समस्या समाधान हुन्छ। जहाँ चाहिँ यदि विदेशी बाबु या आमा चाहिँ देखियो भने त्यो अवस्थामा फेरि विदेशी बाबु देखिँदा बित्तिकै उसले चाहिँ के हुन सक्छ भन्दाखेरि अंगीकृत नागरिकता झर्न सक्छ। यो समस्या हो। अर्को एउटा वंशज पाइसकेको छ र अर्को अंगीकृत नागरिकतामा झर्न सक्ने हुन्छ। विश्वमा के सिद्धान्त छ भन्दाखेरि कुनै पनि सार्वभौम मुलुकमा सार्वभौम सत्ता सम्पन्न जनता छन् भने, नागरिक छन् भने उसले प्राप्त गरेको वंशजको नागरिकता पहिला प्राप्त गर्यो भने उसले परित्याग नगर्दासम्म राष्ट्रले चाहिँ खोज्न सक्दैन भन्ने छ। संसारमा जस्तो अमेरिकामा भने सुप्रिम कोर्टले यदि सार्वभौम सत्ता प्राप्त मान्छे छन् या नागरिक छन् भने उनले प्राप्त गरेको रगतको नाताको या वंश नाताको चाहिँ नागरिकता प्राप्त गर्छ भने त्यस्तो नागरिकता उसले परित्याग नगर्दासम्म वंशज नै रहन्छ। त्यो अंगीकृत या अरू जन्मको भन्ने चाहिँ हुन सक्दैन। सार्वभौम सत्ता चाहिँ राज्यले खोज्न मिल्दैन। सार्वभौम सत्ता भनेको आफैले नै परित्याग गर्ने कुरा हो भनेर व्याख्या पनि भएको छ। नेपालमा नि यही व्याख्या भयो भने नेपाली नागरिकता प्राप्त जो वंशजको प्राप्त गरेका छन् भने त्यो अवस्थामा अंगीकृत हुने या
अन्य हुने भन्ने चाहिँ हुन सक्दैन। यो पनि एउटा समाधान हुन सक्छ। अहिलेको विधेयकले गरेको भनेको के भन्दाखेरि अन्य व्यक्ति भनेर तेस्रो लिङ्गीलाई पनि उनीहरूको पहिचान हुँदै पहिचान दिँदै चाहिँ नागरिकता दिनुपर्छ भन्ने मान्यता राख्नुपर्छ भनेर विधेयकमा आएको छ, जहाँ चाहिँ तेस्रो लिङ्गी राख्ने या अन्य भन्ने छ। र अहिलेको समाधान भनेको अन्य नै गर्दाखेरि हुन्छ, अदर्स भनेर चाहिँ राख्दाखेरि हुन्छ भनेर त्योबाट पनि अहिले झन्डै नेपालमा 60 लाख तेस्रो लिङ्गीहरू छन् भनिन्छ, उनीहरूको पनि समस्या समाधान हुन्छ। यो पनि समस्याको रूपमा रहेको थियो, जहाँ चाहिँ उनीहरू नेपाली हुँदाहुँदै पनि उनीहरूले आफ्नो पहिचान चाहिँ अन्यबाटै लिन खोजेको, पहिचानको आधारमा समस्या भएको हो। आमाको पनि सन्तानलाई चाहिँ नागरिकता दिने सम्बन्धमा आमाको नामबाट दिने थिएन, तर पहिचान खोजियो थियो। अहिले पहिचान पनि त्यो आउने स्थिति देखिन्छ भनेपछि अर्को कुरा चाहिँ विदेशी महिला जो चाहिँ नेपाली नागरिकसँग बिहा गरिन् भने उनले चाहिन् भने नेपालको नागरिकता लिन सक्छिन्, जो चाहिँ अंगीकृत नागरिकता लिन सक्ने चाहिँ व्यवस्था संविधानले गर्यो। त्यो बमोजिमको क्ल्यारिटी जुन चाहिँ स्पष्टीकरण अर्थात् स्पष्टीकरणलाई पुष्टाइ गर्ने काम फेरि यो सङ्घीय जुन कानुन आएको छ त्यो कानुनमा पनि अहिले व्यवस्था गरिँदैछ। त्यो भयो भने के हुन सक्छ भन्दा उनले चाहिँ विदेशको नागरिकता यहाँको नेपालको नागरिकता लिन चाहिन् र नेपाल नागरिकता लिइन् भने उनले चाहिँ उहाँको नागरिकता आफ्नो त्यागेको चाहिँ प्रमाणसहित 6 महिनाभित्र पेश गरिन् भने त्यो अंगीकृत नागरिकता प्राप्त गर्न सक्छन्। यदि प्रमाण पेश गर्न सकिँदैन भने नेपालको अंगीकृत नागरिकता रद्द हुने व्यवस्था पनि अहिलेको हजुर कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कार्यक्रम कानुनी बहस र परामर्शमा आज हामी बहस गरिरहेका छौँ, विशेष गरी नागरिकतामा केन्द्रित रहेर बहस गरिरहेका हौँ। नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक अहिले संसदमा पेश भइरहेको छ। यसमा नै हामी केन्द्रित रहेर बहस गरिरहेका छौँ। वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। पुनः म स्वागत गर्न चाहन्छु। हजुर, अघि यहाँले प्रश्न पनि पारिसक्नु भएको छ नागरिकताका विश्वव्यापी आधारभूत सिद्धान्त, त्यसै गरी नेपालको अवस्था कुरा गरिरहँदाखेरि अहिले पनि संविधानले चाहिँ विदेशी पुरुषसँग विवाह भएका महिलाहरूको अवस्थामा अथवा ती पुरुषको अवस्था के रहन्छ भनेर संविधानमै उल्लेख नगरेको कारणले गर्दाखेरि यो विधेयक अथवा अब बन्ने कानुनमा पनि प्रष्ट रूपमा आउन सक्दैन र जसको कारणले गर्दा समस्या हुन सक्छ भनेर भन्ने कुरा हामीले अघि छलफल गर्यौँ होइन। अब यस्ता व्यवहारिक समस्याहरू छन् नि त, त्यसपछि उनीहरूबाट जन्मेका सन्तानहरूको अवस्थामा के हुन्छ होइन। अब ती छोरी नेपाली छोरी चाहिँ अब विदेशै जान पर्ने हो कि नेपालमै बस्छु भनेर भन्ने अवस्थामा चाहिँ श्रीमानलाई त नागरिकता दिन सक्ने अवस्था रहेन होइन। भनिसकेपछि के रहन्छ त भन्ने अवस्था चाहिँ त्यहाँनिर जोडिन्छ कि अब समस्या व्यवहारिक रूपमा रहन्छ। ती समस्यालाई समाधान कसरी गर्ने त? अब अहिले चाहिँ यो विधेयकले त्यसलाई सम्बोधन गर्न त खोज्दैछ, तर सम्बोधन गर्दा बित्तिकै के हुन सक्छ भन्दाखेरि संविधानसँग बाजिने भयो। अनि मैले कुरा गरेँ जहाँ चाहिँ अंगीकृत नागरिकताको हकमा सङ्घीय कानुन बमोजिम हुनेछ भनेको छ। अंगीकृत नागरिकता भन्दा बित्तिकै विदेशी पुरुषलाई नेपाली महिलासँग बिहा गर्यो भने त्यसलाई अंगीकृत हो कि भन्ने पनि एउटा चाहिँ कुराहरू गरिएको अवस्था छ, जहाँ चाहिँ विदेशी महिला जो नेपाली नागरिकसँग गर्यो भने त्यसलाई अंगीकृत दिने भन्ने त्यो व्यवस्थापन गर्नलाई अंगीकृत नागरिकतामा सङ्घीय कानुनले एड्रेस गर्ने हो। जहाँ चाहिँ विदेशी पुरुष र नेपाली महिलासँग जोडिएको, जहाँ चाहिँ विदेशी देशको चाहिँ नागरिकता नलिएको सन्तानलाई चाहिँ अंगीकृत नागरिकताको कुरा हो भनेपछि यी 2-3 कुराहरूमा अंगीकृत नागरिकता दिने सम्बन्धी सङ्घीय कानुनले व्यवस्था गर्नेछ भन्ने आधारले मात्र विदेशी पुरुषलाई पनि अंगीकृत नागरिकता दिने सम्बन्धमा यो व्यवस्था गर्न बनेको संविधानले बोलेको छ भनेर दियो भने त्यहाँ के हुन्छ संविधानसँग बाँधिन्छ। त्यस कारणले यो व्यावहारिक रूपमा दिँदाखेरि पनि संविधानमा नभएको हुँदा पनि कठिनाइ पर्ने स्थिति छ। त्यो स्थिति छ भने अर्कोतर्फ वंशजको आधारमा जहाँ चाहिँ हिजो आमाहरूले पनि नागरिकता दिन नसक्दाखेरि जो चाहिँ डिभोर्सी महिलाहरूले आफ्नो सन्तानलाई नागरिकता दिन सक्दैन, अब चाहिँ डिभोर्सी महिलाहरूले पनि अब के हुन सक्छ भन्दा आफ्नो सन्तानलाई आमाको नामबाट नागरिकता दिन सक्ने अवस्था यो विधेयकले सम्बोधन गर्नुपर्ने हुन्छ। अर्कोतर्फ जो चाहिँ जबरजस्ती करणीबाट जन्मेका सन्तानहरूको हकमा पनि आमाहरूले नागरिकता दिन सक्ने, आफ्नो वंशद्वारा नागरिकता दिन सक्ने त्यो व्यवस्था पनि यसले चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। तपाईँले भनिरहँदाखेरि त एउटा त आधार भनेको संविधान संशोधन नगरिकन त विदेशी पुरुषको हकमा चाहिँ जोड्न सकिएन होइन। अहिलेको संविधानको मकसद र भावना अनुसार हेर्ने भने संविधान संशोधन बेगर विदेशी पुरुषलाई
अंगीकृत नागरिकता जो नेपाली नागरिकसँग महिला नागरिकसँग बिहा गर्छन् भने उनलाई चाहिँ प्राप्त गर्न सक्ने ठाउँ चाहिँ यो संविधानले दिएन। अंगीकृत नागरिकताको हकमा चाहिँ संघीय कानुनमा चाहिँ व्यवस्था गर्ने भनेको विदेशी महिलाको हकमा हो र जो चाहिँ नेपाली नागरिक महिला छन् उनको सन्तान विदेशसँग बिहा गरेको छ भने उनले चाहिँ विदेशको नागरिकता लिएको छैन भने त्यो हकमा बच्चाहरूको लागि मात्र चाहिँ यो व्यवस्था गर्नलाई संघीय कानुनले व्यवस्था गर्ने हो। तर विदेशी पुरुषको हकमा यसले व्यवस्था नगरे हुनाले संविधान संशोधन बाहेक अरू विकल्प छैन। एकदमै। अनि अर्को एउटा मलाई जान्नु मन लागेको कुरा चाहिँ रोजगारीको सिलसिलामा बाहिर गएर यौन शोषणमा परि गर्भ वा बच्चासहित आएका आमाहरू नेपालमा त्यस्ता छन् नि, उहाँहरूका सन्तानहरू छन्, त्यो उहाँहरूको अवस्थामा चाहिँ के हुन्छ? अहिले उहाँहरू नागरिकता नपाएर वञ्चित भइरहेको अवस्था छ। अबको अवस्था के हो भन्दाखेरि यदि चाहिँ विदेशमा गएर यौन शोषण नेपालले नै गर्यो भने त वंशजको स्वत नै भयो, तर विदेशी जोडियो भने त त्यो त अंगीकृत हुन्छ। अब संविधानभन्दा बाहिर जान त सकिँदैन, त्यसैले त्यसलाई चाहिँ अंगीकृतको व्यवस्था यो संघीय कानुनबाट सम्बोधन गर्नुपर्ने स्थिति छ। अनि अर्को यहाँले भनिसक्नु भएको छ जबरजस्तीकरणबाट जन्मिएका सन्तानको हकमा पनि त्यो चाहिँ बाबुले दिएन भने पनि आमाले नै आफ्नो नामबाट वंशज आधारमा नागरिकता दिने गरी व्यवस्था गर्दा उपयुक्त हुन्छ। अथवा त्यो भएन भने उहाँहरू के हुन सक्छ भन्दाखेरि न त बाबुले दिने न त आमाले दिने गर्दाखेरि एउटा स्टेटलेसनेस राज्यविहीनता हुनसक्छ, जहाँ राज्यविहीनता भनेको बालबालिका सम्बन्धी महासन्धिले परिकल्पना गरेन, सिडाले नै परिकल्पना गरेन र अन्तर्राष्ट्रिय जति पनि सन्धि सम्झौता महासन्धि छन् यिनीहरूले पनि परिकल्पना गरेको छैन। त्यस कारणले कुनै पनि व्यक्ति कुनै पनि नागरिक संसारमा कहीँ पनि स्टेटलेसनेस हुने विश्वव्यापी मान्यता हो। त्यस कारणले स्टेटलेसनेस नहुने गरी राज्यविहीनता नहुने गरी यो संघीय कानुनले सम्बोधन गर्नुपर्छ भन्ने मान्यता हो। अवश्य पनि यो संघीय कानुनले चाहिँ सम्बोधन गर्नु पर्यो, राज्यविहीनताको अवस्थामा चाहिँ कोही पनि नागरिक हुन नपरोस् भनेर भन्ने कुरा हो। एउटा त अब यो संघीय कानुनले नै व्यवस्था गर्नु पर्यो, त्यो कानुनले व्यवस्था गरेन जहाँ संविधानले नै बोलेन भने संविधान संशोधन गर्नु पर्यो जो चाहिँ राज्यविहीन नहोस्, राज्यविहीनबाट चाहिँ वञ्चित राज्यविहीन चाहिँ गर्नबाट राज्यले चाहिँ राख्न भएन, राज्यविहीन गराउनु भएन। जो चाहिँ नागरिक हुन् नागरिकलाई चाहिँ नागरिकता दिनुपर्ने स्थिति हुन्छ जहाँ चाहिँ राजनीतिक अधिकारसँग जोडिन्छ र त्यो भन्दै पनि फेरि गैर नागरिकले पनि नागरिकता लिनुहुन्न। गैर नागरिकले नागरिकता लियो भने पनि फेरि त्यो चाहिँ के छ भने एउटा क्यारिङ क्यापेसिटी भन्छ, राज्यले एउटा क्यारिङ क्यापेसिटी भन्छ जो चाहिँ क्षमता वहन गर्न सक्ने भार वहन गर्न सक्ने भन्ने हुन्छ। त्यो चाहिँ वहन गर्न सकेन भने पनि यत्रो 3 अरब जनसङ्ख्याको बिचमा भएको नेपाल यसमा चाहिँ विदेशीले पनि नागरिकता पायो, गैर नागरिकले नागरिकता पायो भने त नेपालले नरहन सक्छ। त्यसै कारणले यसलाई पनि गैर नागरिकलाई नागरिकता नदिने, वास्तविक नागरिकलाई नागरिकता दिने गरी चाहिँ कानुनले सम्बोधन गर्नु पर्यो। कानुनले सम्बोधन गर्न सकेन भने पनि संविधान संशोधन गरेर भए पनि स्टेटलेसनेस नहुने गरी राज्यले चाहिँ आफ्ना नागरिककै रूपमा व्यवहार गर्ने गरी नागरिकता दिनुपर्छ भन्ने मान्यता हो। हजुर, यहाँसम्म आइदिनु भयो, यति धेरै कुरा जानकारी गराइदिनु भयो, त्यसको लागि वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, यो तपाईँको कार्यक्रममा मलाई आएर बोल्ने मौका दिनुभयो, केही कुराहरू अहिलेका नयाँ रिसेन्ट ट्रेन्ड पनि राख्ने मौका दिनुभयो। तपाईँ कान्तिपुर FM र तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। प्रविधि संयोजन गरिरहनुभएकोमा दिपकजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार बिहान 7:30 देखि 8 बजेसम्म कार्यक्रम कानुनी बहस र परामर्शमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।